सबैले हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला। कालीगुडीबाट छु यसमा, जुन हाम्रो विनोद हिरोको आमा विशाल पहाडीको बुढी बनिया छु। अब यसमा हजुरहरूको प्रतिक्रिया कस्तो आउँछ, माया गरिदिनु होला ल। अब हजुरहरूको नजरमा राम्रो आइडिया, राम्रो खुसी लाग्थ्यो, अहिलेसम्म त गरेका काम सबै सफल भएछ, यसमा पनि सफल हुन्छ भन्ने लाग्छ। गीत चाहिँ मलाई पनि मन पर्यो है। अब अरूलाई कस्तो लाग्यो, यसबाट हजुरहरूबाट पनि प्रतिक्रिया पाउँ त कस्तो लाग्यो? थ्याङ्क यू सो मच, र धेरै धेरै धन्यवाद हाम्रो टिमलाई है। किनकि 1 बजेको प्रोग्राममा म 3 बजे आइपुगेको छु, तर एकदमै खुसी लाग्यो यति राम्रो टिमसँग चाहिँ काम गर्न पाउँदाखेरि। थ्याङ्क यू सो मच सरोजी, मलाई पनि तपाईँले आफ्नो यस प्रोजेक्टमा इन्भल्भ गरिदिनु भएकोमा त्यही अब एकचोटि भिडियो चाहिँ हेर्न मन छ। आज त तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने एकदमै सहज भयो। मेरो को-एक्टर चाहिँ उहाँ हुनुहुन्छ, उहाँ पहिल्यैदेखि मुभी गरेर आउनु भएको कारणले गर्दाखेरि चाहिँ मलाई कति कुराहरू मैले सिधे मौका पाएँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यति मात्र नभएर हाम्रो सरोज सर, डाइरेक्टर सरोज सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मुभीमा जोड्ने एउटा मौका दिनुभएकोमा। होइन, कथाले त यही नै भनेर लागेको थिएन। एकचोटि हामी केही सिनियर एक्ट्रेसहरूसँग पनि यो विषयमा कुरा गरेको थियौँ, पछि हामी ढिला भयो कि होइन, हामी काम गर्दै जाँदा तयारी गर्दै जाँदा ढिला पनि भयो। ढिला भइसकेपछि उहाँहरू बिजी हुनुभयो अरे, किन हाम्रो टाइम र उहाँहरूको टाइम ओके थियो काम गर्नुलाई होइन। अनि उहाँहरू फेरि हामी ढिला हुँदाखेरि उहाँहरूको अरू प्रोजेक्टहरूमा बिजी हुनुभयो, अल्टरनेट अप्सन त अब हुनै पऱ्यो होइन। ठिक छ नि त, अब कन्फिडेन्स आफूमा हुनुपर्छ, कन्फिडेन्स आफूमा हुनुपर्छ भन्ने कुरा हो होइन, जस्तो भन्छ नि। अब कन्फिडेन्स त छ, कन्फिडेन्स भएर अब के कस्तो भनेर तपाईँकै हातमा हुन्छ होइन। त्यही हो, त्यस्तो केही रिजन छैन होइन, काम गर्दा नयाँले नहुने भन्ने पनि होइन। अब पुराना स्टार कास्टहरू पुरै भरिभरा हुँदैमा अब फिल्म हिट हुन्छ नै भन्ने ग्यारेन्टी पनि हुँदैन होइन। अहिले हामीले कति गर्न सक्छौँ भन्ने कुरामा डिपेन्ड हुन्छ कि जस्तो लाग्छ। त्यही कारणले एउटा कन्फिडेन्स हो त्यो। अनि फिल्म रोकेको कारणले चाहिँ अघि मैले सुन्दै थिएँ बजेटमा निकै अलिकति बढोत्तरी भयो। एकदम मैले नै लिएर दिएको प्रोड्युसर साहबले दिएको इस्टिमेटभन्दा हामी धेरै माथि पुग्यौँ। मलाई नै आइडिया दिँदैन कसरी गएको पऱ्यो भन्ने कुरा होइन, साँच्चै आइडिया नै छैन। किन भन्दा एउटा टाइमको काम गर्ने तौर तरिकामा हाम्रो गलत हुनसक्छ। अब नयाँ टिम प्रड्युसर पनि नयाँ नै हुनुभयो, विविध कारणहरू। अनि त्यो भन्दा एउटा मेन कारण के भने, कोभिडले गर्दा हाम्रो प्रोजेक्ट 90% गरेर सुटिङै रोकिएको थियो नि त। फेरि त्यही त्यही टाइपको लोकेसनहरू हन्टिङ गर्दा खोज्दा यताउता गर्दा यहाँ सम्पूर्ण उपस्थित अग्रज दाईहरू अनि पत्रकार साथीहरू अनि मेरो यो टिम, हाम्रो वेलकम टु हेमजाकोटको यहाँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै पछाडि यो माहौल चोरिरहेको छ, मेरो केसमा चाहिँ अनौठो पनि लागिरहेको छ। ल प्लिज, के हो म रेडी छु। खासमा चाहिँ सरोजी
Thank you so much. सर्वप्रथम आदरणीय आकाश अधिकारीलाई, कृष्ण भट्टराईलाई, बोजू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्ते. श्रीधर भाइले भन्नुभएको थिए लोफर मुभीको चाहिँ 81-82 भन्ने गीत भएको थियो. त्यसपछि हाम्रो प्रड्युसरहरूले अलिक पत्याउनु भन्दा मलाई यसमा चाहिँ स्पेसली थ्याङ्क्स राजसागर भाइले एकदम मिठो कम्पोज गर्नुभएको छ. उहाँले मलाई स्टुडियोमै बोलाउनु भयो. म दौडेर पुगेँ, सुनेर धेरै खासै मैले प्र्याक्टिस चाहिँ गर्नु पाएन. अलिक चित्त नबुझी नबुझी अलिक सन्जो पनि थिएन त्यो टाइममा. अनि हाम्रो सरस्वतीलाई थ्याङ्क यू सो मच. जस अघि उहाँले भनिसक्नु भएको छ, यो धर्मण धर्मण गर्दै कहिले अब्सट्रागलहरू धेरै आएको थियो. यो गीत पनि मेरो भोकल खोसिन्छ होला, अरू कसरी गाउँछ होला जस्तो डर चाहिँ मलाई भइरहेको थियो. फाइनली मैले नै गाएको रहेछु. अहिलेसम्म पनि त्यहाँ नाम खोजेको थिएँ, नाम देखिनँ. अनि अरूले गाएको छु अहिले भन्दा नि त्यो पनि एटलिस्ट बोलाउनु भयो आए. सो बेस्ट विशेष सम्पूर्ण टिमलाई म धेरै भन्न चाहिँ थ्याङ्क यू सो मच. एक घन्टा है. सरी त्यही भएर सरी सबैजनालाई. अनि हाम्रो फिल्मको एक्सपिरियन्स चाहिँ राम्रो भएको छ. एक महिना लाग्यो सुटिङ कम्प्लिट हुनको लागि. अब एक वर्ष भयो होला सुटिङ कम्प्लिट भएको. अब चाहिँ 25 गते रिलिज भन्नु भएको छ डेट. अनि आती है म अलिकति अलिअलि सुधार दिन्छु. नमस्ते, म सुधार कार्की. ढिला आएँ त्यसको लागि सबैप्रति क्षमा प्रार्थी छु. म पनि थोरै नर्भस भएको छु किनकि यो मेरो फर्स्ट मुभी हो. नर्भस भएँ त्यसको लागि पनि यहाँहरूले एक्सेप्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ. हाम्रो वेलकम टु हेमजाकको चाहिँ एकदमै राम्रो मुभी बनेको छ. सबैजनाले हेरेर माया गरिदिनुहुन्छ भन्ने मलाई एकदम पूर्ण आशा छ. माया गरिदिनुहोस् नेपाली फिल्मलाई, मलाई माया गरिदिनुहोस्, हाम्रो टिमलाई माया गरिदिनुहोस्. यहाँहरूकै मनोरञ्जनको लागि हामीले यति धेरै दुःख गरेका छौँ. यो दुःख बुझिदिनु होला, हाम्रो मेहनत बुझिदिनु होला. यहाँहरू सबैजना आइदिनु भयो त्यसको लागि म मनैदेखि यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु, साथै अप्रिसिएट पनि गर्न चाहन्छु. थ्याङ्क यू. धेरै सङ्घर्षको बिच यो फिल्म तयार भएको छ. यो जानकारी सबैले गराइसक्नुभयो. गर्दा गर्दै यो लकडाउनको परिप्रेक्ष्यमा लकडाउनले जुन ठ्याक्कै अन्तिम चरणमा लकडाउन भइदिएपछि यसलाई सम्पन्न गर्न साह्रै नै समस्या परेको थियो होइन. त्यसको बावजुद पनि आज हामी यो प्रेस मिट सङ रिलिज गर्ने सेरेमनी कार्यक्रमसम्म आइपुगेका छौँ. धन्यवाद. यसमा खासै मैले विशेष कुरा त खासै केही पनि छैन है. तर त्यहाँको हामी सुनिँदाखेरि पोखराको माथिको ठाउँमा नै हिँड्दा कोट नै थियो. हामीले सुट्यौँ गऱ्यो अहिले पहिलो दिन जाँदाखेरि त्यहाँ घरसा केही पनि थिएन. अनि मैले भन्नुहुँदा त्यो बस्ने ठाउँ चाहिँ कहाँ हो, त्यसरी केही पनि छैन क्या. त्यहाँ बस्नु त यो रात पर्दै जान्छ. र
अहिले आउनुहोस् घर देखाउँछु भने मलाई सामान फेरि उतारेर ऊ थियो भने त्यो सानो टेन्ट गाडी रहेछ के थियो अनि त्यहाँ पस रहेछ नि डाँडामा सबै टेन्ट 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 राखेर त्यही राखिसक्यो त्यही बेसी मलाई रमाइलो आयो अहिले त रमाइलो आयो भोलिपल्ट सुटिङ राख्दाखेरि भरे भइसक्यो मैले त्यो टेन्ट थियो त्यो पनि होइन अर्को पनि थियो अरू पनि होइन अनि फेरि एउटा कुरा छ भन्दा यहाँ त सिफ्ट भयो अरे तर ऊ माथि डाँडामा त फेरि दौड्ने भनेर अनि त्यसो प्रत्येक दिन चाहिँ टेन्ट चेन्ज भएर थियो त्यो त असाध रमाइलो भयो अहिले मैले टेन्टमा चाहिँ एउटा स्टिकर टालेको थिएँ कि मेरो टेन्ट चाहिँ घुम्नु जहाँ छायो स्टिकर हेर्दै यो चाहिँ अलिक मतलब यी प्रकारको अनुरमा चाहिँ सुटिङ चाहिँ आजकल खट्टामै सकियो रमाइलो भयो हजुर धन्यवाद फ्रिडम माया गर्नुहोला त्यो चाहिँ कसमै डबिङ गर्दाखेरि सरसरी हेर्ने मौका पाएँ मेरो नजरमा फिल्म राम्रो भएको छ धन्यवाद किनभने त्यो चरित्रको लागि मलाई एउटा सम्झिनु भयो लागेको सम्झिनु भयो र मैले त्यसमा चाहिँ डुब्ने एउटा मौका पनि पाएँ र मैले एउटा हुन्छ नि आफ्नो क्यारेक्टरलाई निभाउने कोसिस चाहिँ भरिपूर्ण गरेको चाहिँ छु म भोलिको दिनमा त्यो त यहाँहरूले छुट्याउने कुराहरू हो मेरो आफ्नो तर्फबाट चाहिँ 100% दिने कोसिस गरेको छु जुन मेरो अगाडिको चलचित्र थियो या मेरो रङ्गमञ्चको यात्राहरूको जति पनि मैले स्ट्रगल गरेको चिजहरू मैले गर्ने एउटा फरक एउटा चरित्र मैले निर्वाह गर्ने कोसिस गरेको छु एउटा कमेडियन एक्टर एउटा हुन्छ नि त्यो खालको एउटा गर्ने कोसिस गरेको छु यहाँहरू सम्पूर्ण मेरो जोसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु आदर विनोदजी भयो हाम्रो जो जो मेरो साथीहरू हुनुहुन्छ जो जो हाम्रो अग्रज दिदीदेखि लिएर दाजुहरू हुनुहुन्छ सबैले सबैसँग मेरो राम्रो एउटा चाहिँ अनुभव रह्यो काम गर्ने एउटा रह्यो र फिल्मको कुरा गर्नुपर्दा मलाई जहाँसम्म लाग्छ एउटा राम्रो फिल्म बनेको छ एउटा ग्रामीण भेगको एउटा हाम्रो कल्चर हाम्रो एउटा चाहिँ एउटा हाम्रै मौलिकता बोकेको एउटा चलचित्र बनेको छ जस्तो लाग्छ मलाई लाग्छ यो चलचित्र ले राम्रो रेस्पोन्स दिन्छ र हामी सबै कलाकारदेखि लिएर जो जो हामी यहाँ इन्टायर टिमहरू छ सबैलाई चाहिँ एउटा राम्रो एउटा प्लेटफर्म र एउटा चाहिँ मिल्छ जस्तो मलाई लाग्छ थ्याङ्क यू सो मच तपाईँको आइदिनु भयो मलाई बोल्ने मौका दिनु थ्याङ्क यू सो मच